एकदमै त्यो चस्मा बालिनलाई भुलाउने चस्मा छ त्यो आज ल त राम्रो देखेछ है सबैलाई जोक सपोर्ट किन मलाई चाहिँ यहाँ अब दसैँ आएको जस्तो फिल नै भएको छैन क्या अब यतिखेर नेपालमा भइदिएको भए त पुरै चङ्ग उडाउने अनि घुमघाम गर्न जाने पिङहरू खेल्ने अनि छुट्टै रमाइलो हुन्थ्यो नि त अब त्यो लेभलको यहाँ एक्साइटमेन्टै छैन अब जे जस्तो भयो नि अब वर्षमा एकचोटि आउने फेस्टिभल हो नि त सो जता जे जस्तो भयो नि अब मनाउनै पर्ने हुन्छ हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल होप्छु सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु ह्याप्पी दसैँ सबैजनालाई है सो आज चाहिँ दसैँको टिकाको दिन पनि रहेको छ सो नेपालमा त अब टिका लगाएर यसो खाएर दसैँ रमाइलो गरि नै हालिन्थ्यो है अब क्यानाडा आएपछि पनि अब वर्षमा एकचोटि आउने फेस्टिभल हो त्यसैले हामीले अब सेलिब्रेट गर्नै पर्ने हुन्छ सो बिहान चाहिँ म त्यही 7 बजीतिर उठेँ अनि नुहाइधुवाइ गरेर यसो अब अहिले चाहिँ म रेडी भइसकेको छु टिकाको लागि यता चाहिँ क्यानाडामा टिकाको त्यही साइड भनेको चाहिँ 11:30 बजीदेखि छ सो यता अङ्कलले बोलाउनु भएको छ टिका लगाउनको लागि अब टिका लगाएर खाएर अब यहाँ पनि सेलिब्रेट गर्नुपर्ने हुन्छ सो म हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ आजको दसैँ सेलिब्रेसन है म तपाईँहरूलाई भिडियोमा देखाइ नै हाल्छु भिडियो हेर्दै गर्नु होला है किन मलाई चाहिँ यहाँ अब दसैँ आएको जस्तो फिल नै भएको छैन क्या अब यतिखेर नेपालमा भइदिएको भए त पुरै चङ्ग उडाउने अनि घुमघाम गर्न जाने पिङहरू खेल्ने अनि छुट्टै रमाइलो हुन्थ्यो नि त अब त्यो लेभलको यहाँ एक्साइटमेन्टै छैन अब जे जस्तो भयो नि अब वर्षमा एकचोटि आउने फेस्टिभल हो नि त सो जता जे जस्तो भयो नि अब मनाउनै पर्ने हुन्छ सो आज चाहिँ फर्स्ट टाइम अब क्यानाडामा दसैँ सेलिब्रेट गर्न जाँदैछु नि त म सो के कस्तो हुन्छ म हजुरहरूलाई भिडियोमा देखाइहाल्छु भिडियो हेर्दै गर्नु होला अहिले चाहिँ म एकछिन यहाँ पार्कतिर हावा खाम भनेर आएको थिएँ अब चाहिँ म सिधै घरतिर जान्छु अब टिका लगाउने बेला नि हुन लाग्यो नि त त्यही भएर अब म सिधै घर गएर माथि अङ्कलहरूकोमा टिका लगाउन जान्छु भिडियो हेर्दै गर्नु होला है सो फाइनल्ली अहिले चाहिँ हामी यहाँ रेडी भएर अब टिका लगाउनको लागि निस्किसकेका छौँ है यहाँबाट माथि जानुपर्ने हुन्छ अङ्कलहरू माथि रेडी भएर बसिसक्नु भएको छ यता चाहिँ मेरो साथी छ साथी पनि हो भ्लगर साथी नै हो युट्युबरै हो उसको च्यानलको नाम चाहिँ के छ भन्नु घ्याम्पेजहरू हो उसको चाहिँ घ्याम्पेजहरू छ यता हाम्रो धीराज साथी छ अब सिधै माथि भेट्नुपर्छ सो हामी चाहिँ निस्किसकेका छौँ है हेलो ह्याप्पी दसैँ पुरै होइन होइन एकदमै त्यो चस्मा बालिनलाई भुलाउने चस्मा छ त्यो आज ल त राम्रो देखेको छ है सबैलाई है जोक सपोर्ट सफल
स्वस्थ रहनु छिटै प्यार होस् प्यार होस् सबै होस् होइन धेरै पढ्नु मेन कुरो र स्वास्थ्य राम्रो होस् काम पनि है त राम्रो पाइयोस् राम्रो काम पाउँदै गयोस् अनि बसेर ल के रे ए मलाई मिल्यो भने ल ठीक छ रक्षा गरौँ दुर्गा भगवान्ले जब राम्रो पाउनु है अनि सम्झेर आउनु अर्को साल पनि टाढा हुन्छ होइन आफैलाई पनि त सजिलो हुन्छ नि त है आफैलाई पनि सजिलो हुन्छ तर मलाई अभिषेकको हेयर कट चाहिँ एकदम मन पर्यो है हो होइन हामी छौँ सबै छौँ अब यस्तै हो यहाँ अब बिस्तारै हुँदै जान्छ स्वस्थ रहनु व्यस्त रहनु मस्त रहनु है स्वस्थ रहनु धेरै रुलहरूलाई नाग्ने कोसिस नगर्नु क्यामेरामा ए यहाँ के हुँदो रहेछ भनेर नचोर्नु फसिस फसिन्छ सबैभन्दा रुल फस्छ be disciplined प्यार पनि होस् प्यार पनि होस् सबै होस् कृष्णको त बढी गर्नुपर्छ ब्लगै बन्छ उसको त हो मैले त्यो तारे भिजो मैले नै हेरेँ सहेल चाहिँ टिका लगाएर अब यहाँ खाना खान लागेको छु हजुरहरूले भिडियो हेरिसक्ने नै भयो होला है सो अब रमाइलो गर्नुपर्छ है खाना खाइसकेपछि भिडियो हेर्दै गर्नु होला सो खाना पनि खाइयो है अब दसैँ सेलिब्रेसन पनि लगभग सकिसक्यो अब म चाहिँ एकछिन कपडा चेन्ज गरेर एकछिन बाहिर जाने भन्दा चाहिँ केटाहरू अब म एकछिन बाहिर डुल्न जान्छु सो थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ माई भिडियो है डु लाइक सेयर एन्ड सब्सक्राइब फर मोर एन्ड मोर भिडियोज सो अहिलेको लागि यति नै है भिडियो Bye bye everyone, take care.